ऊ बहिनीले ल्याएको गिफ्ट हेरे हो जबरजस्ती खोल्नु के खोल्नु भने के छैन लु त्यो खोल्नु दे भनेर खोल्नु दे हेलो गाइज वेलकम ब्याक टु माई च्यानल सो यो मेरो स्पेसल बर्थडे भ्लग हो आजको सो आजको के हुन्छ आज के दिन राम्रो आज दिनभरि राम्रो होस् हैन के हुन्छ के हुँदैन सबै भिडियोमा क्याप्चर गर्छु हैन तपाईहरु स्टे ट्युन जय बराकस चंद्र सुधी दवासी विनाग नागिन कुरकुरेन देव देवन राशि का देव सिमकन देव शनि राहु केतु सांजी गर्नु कोपा पश्चिम उत्तर दक्षिण देवी देवराली सिंह घुमे नाग नागिन पास गर्नु दुख बिमारबाट छुटकारा दिनु जो सोचेको मनोकामना पूर्ण गर्नु दुश्मनहरूको हार गर्नु मित्रहरूको जय जयकार गर्नु पूर्व पश्चिम उत्तर दक्षिण देवी देवराली सिंह घुमे नाग नागिनलाई आयु वरदान दिनु 100 वर्षको आयु दिनु जो सोचेको मनोकामना पूर्ण गर्नु भाग्यमानी हुनु आँखी राखी बोकिरहने छोरा बाई बर्मिनीमा सन्देशन सिन्धी राखी यहाँ बस्छ नि के छ Sini man bagaimana? Kita lah. रक्सी खाने का वीडियो चिरका चिरा आज को स्पेशल मम्मीले बनाएको बर्थडेमा के अरे सुजीको हलुवा जहिले पनि बनाउँछ मलाई जुन चाहिँ बर्थडेमा बनाइरहेको हुन्छ।
आज हल्का घुम्नु निस्केको छु भाइसँग हेलो भन्दै हल्का बाहिर निस्केको बर्थडे ब्लग बनाउनु लागि हल्का आज कति महिनाको बाद मैले आज गिटार बजाउँदैछु आज बर्थडेको गरौँ होइन भाइला Happy birthday. कसले दिएको यो कसले दिएको कसले भन् न मुखले Angile. ए फुच्चे हो मलाई बिहान बिहानै आएर विस गर्ने फर्स्ट ह्याप्पी बर्थडे होइन ए भन् न त्यो नाम के अरे Ai plama. ठुलो Tulo. ठुलो आवाजले भनेको Ai plama. साथीहरूलाई बोलाएको छु अलिक सानो ट्रिट दिनु लागि घरमै साथीहरू आउँछ होला अनि 6 बजी बोलाएको थियो अहिले 5 बज्दैछ आउँछ होला हेर्दै गर्नु स्टेट्युन सानो पार्टी यो चाहिँ मेरो अघि मम्मीले गिफ्ट दिएको रहेछ टी सर्ट मेरुनको राम्रो छ नि अनिल स्मृति हेलो भन्दै गएको छ हेर्नुहोस् यहाँलाई कति बजी बोलाएको भर्खर आउँदैछ 10 आज 7 बजिसक्यो छिरिङको निमा छिरिङको सो अब बुढो भइसक्यो हेर्नु सर स्मृतिले कमाउने हाम्रो क्लास टपरहरू हाम्रो होइन मलाई पनि गर्नु इच्छा छ कि मिडल क्लास टपरहरू सो केकको अनबक्सिङ हुँदैछ One, 2, 3, go! यस्तो गर्नु चाहिँ केक भनेको छ बुझ्यो बुझ्यो होला नि सो निमा छिङ तामाङ प्लिज सब्सक्राइब दिस च्यानल बडी बिल्डरै केक काम यो चाहिँ हो खोइ कहाँ गयो? यो चाहिँ युट्युब हेर्नुहोस् होला तपाईँ डम के गर्नु अरे सब्सक्राइब गर्नुहोस् मलाई लाइक एन्ड सब्सक्राइब छिटो गर केक बिलिन्छ त्यो त खानीमा त हतार छ एकछिन मामासँगको यसलाई चाहिँ खानीमा त हतार छ खोइ कहाँ गयो सरी यहाँ खानुको हतार कपाल बिग्रेछ नि भिडियो बनाएको तपाईँहरू सबै काट्नुहोस् ल सबैसँग भएर काट्नु लु सबै काट्नु ल तपाईँहरू नि कति एप्स यी धुती लगाएको यो समुद्र बोट हाम्रो आवेलाई सबैजना
पूर्वापश्चिम चल्दाखेरि देवी देउराली तिमी बुढी नाग नागिनले बास गर्नु दुश्मनहरूको हात गर्नु मित्रहरूको जय जयकार सबैको 6वटा हुन्छ अब 8वटा होस् बर्थडे हो केक लिनु गएको छ भने त्यही भन्छ क्या ठिक हावा फ्यान निभान त एकछिन उताको हावा आउँदैछ अलिअलि अब क्यान्डल त्यहाँ चाहिँ यहाँ कस्तो गरायो ए बातमा भन्नु न यी घरको मान्छेलाई लगाउनु पर्छ केरल हुन्छ क्या खै बोल्दैन Oh, mamma, perché lo aveva detto? यो यस्तो छ नि भैया आयो के पनि मिठाई नै हो भैया आयो प्लेटमा हाल्ने कि ल सबैजना यति अहिले एकछिन अहिले के झर्दा न चाट साथीले मलाई मारे पहिला उता ठिकसँग राम्रो ल तँ कहाँ खाएको अब दाइ खिलाऊ पाउच यस्तो पाउच त्यो गरेर चिज गरेर बनाएको हजुर मिठो छ लसुन खायो गनायो कुनै देउताले बनायो अरे लसुन पो होला लसुन त खायो गनायो के अरे हामीलाई धेरै हिजो भर्खर रोटी खानु सेलरोटी खानु मलाई थियो कि आज झगडा ठक्कै दिएछ हेर्नुहोस् न होइन अब थ्याङ्क यू गड थ्याङ्क यू अबे भन न थ्याङ्क यू अबे चाहिँ मेरो हो चम्मच ल्याइदिनु यहाँ खोचे भाइ बसिरहेछ यहीँ हाम्रो बर्थडे खानेहरू पुरी खान्छ हेर्नुहोस् फाइनली हाम्रो खतम भयो यति खाएँ मैले त उसको खतम हुन आँटेछ अनि एकजना मान्छेको चाहिँ खतमै भएको छ के भयो यहाँ सकेर उहाँ गएर बसेको खराब लाग्यो त अन्त पसिनै पसिनो भयो उसले दाजुसँग खाएर भाउसँग उठ्ने खालको रहेछ बर्थडे पहिले काम गरेर देखाउ न यहाँ ओइ खायो कि बर्थडे पहिले उसको घरमा उसले काम गर्नु छ भनेर हामीलाई काम गर्न नदिएर हामीलाई मिसु बहिनीलाई चाहिँ ऊ बहिनीले ल्याएको गिफ्ट हेऱ्यो हो जबरजस्ती खोल्नु के खोल्नु भनेर के छैन लु खोल दियो भनेर खोलिदियो न छिरिङ तिम्रो गिफ्ट अनबक्सिङ ओके हेरौँ हेरौँ हेरौँ
जबरजस्ती उड्नु आँट्छ जति खोल्नु खोल्नु भनेर छिटो कत्रो ठुलो लाग्दैछ हौ त्यो तिमीले पाइछ भने न अस्ति पहिला कस्तो धोका हो क्या हौ कार्टुन माथि कार्टुन थियो नि भाइ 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 के हो यो त के ए के यो चाहिँ भित्र अर्को बाहिर अर्को भित्र अर्को होला क्या त्यो पाइप पाइप पेन के हो त्यो पेन जस्तो त त्यो त्यो के अरे लगाउनु नि त्यो खु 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 हँ वाउ यसको ल्याउनुको कारण के हो भन ठुलो सोले बेसी बाहिर हाल्नु छ माइक ल्याउनु कि त्यो स्पिकरले मलाई नहेर न क्यामेरामा तिमी पक्लिन्छ त गर्दै मलाई हेरेर बोल्दै ऊ अलिकति निमा छिरिङ अलिकति हेल्थ कन्सियस छ त्यही भएर उसलाई यो त्यो के भन्छ बिर्सेँ मैले के समझ्यो ला यसै हाँस्ने इमोजी लाउनु ल त्यो चाहिँ के भन्छ फ्रुट्सहरू हुन्छ नि मतलब पतला पतला स्लाइड्स काटेर हाल्नु हो अनि कति रातभरि राखेर त्यहाँदेखि यसको पानी चाहिँ खानु राम्रो हुन्छ त्यही भएर मैले यो उसको अलरेडी बोतल छ द्याट मिन्स तिमीले भन्नु खोजेको तिमीले ल्याएको चाहिँ प्रोडक्ट चाहिँ युज गरिराख्नु ताकि तिमीलाई रिमाइन्ड ताकि मलाई याद गरिराखोस् को हो तिमी अब को भन्दा त अब तपाईँलाई थाहा छ होला हो भन्नु पर्दैन ऊ चाहिँ हो स्मृति सेन्चुरी खम्समिता अनि के हो खम्समिदा भनेको चाहिँ कोरियन भाषामा थ्याङ्क यू भने मैले पनि हेर्छ मैले पनि हेर्छु कोरियन ड्रामाहरू अब डान्स स्टार्ट हुँदैछ अब
सो अब खत्म भयो हाम्रो सो थ्याङ्क यू मेरो बर्थडेमा आएको बर्थी थ्याङ्क यू बोलाको कपिराइट आउँछ कपिराइट आउँछ